नमस्ते, म आज चाहिँ तपाईँहरूलाई स्प्यागेटी विथ क्रिमी वाइट सससँग बनाएर देखाउने छु। एकदमै सजिलो छ। त्यसको लागि चाहिने भनेको बटर, मैदा, लसुन, त्यसै गरी चिज, त्यसै गरी दुध चाहिँ हेर्दै हाल्नुपर्छ। अनि त्यसै गरी चाहिँ स्प्यागेटीको लागि चाहिँ यति नै चाहिन्छ। अब चाहिँ मैले पानी पनि बसिसकेको छु बोइल गर्नुको लागि। अब बोइल गर्दा चाहिँ अलिकति नुन पनि हाल्नुपर्छ। नुन हालेँ मैले। अब हेर्नु त हाम्रो उम्लिसकेको छ पानी। अब चाहिँ स्प्यागेटी हाल्छु। टिकै छोडिदिँदा हुन्छ, आफै उम्लिँदै आफै तल जान्छ। यसलाई भच्याउनु चाहिँ हुँदैन। अब हेर्नु त हाम्रो यस्तो भइसकेको छ। मैले प्यान पनि बसिसकेको छु वाइट ससको लागि। सबैभन्दा पहिला घिउ हाल्नुपर्छ। घिउ धेरै चाहिँदैन। अनि त्यसपछि चाहिँ हाम्रो यो भइसकेको छ पनि रेडी। धेरै पाक्नु हुँदैन। यतिको भइसकेको छ, रेडी भइसक्यो हाम्रो स्प्यागेटी चाहिँ। ठिक्कको पाकेको छ। अब चाहिँ यस घिउमा चाहिँ मैले लसुन हालेँ। एकछिन फ्राई गर्नुपर्छ लसुन। यतिको फ्राई भइसक्यो। अब मैदा हाल्दा हुन्छ। 2 चम्ची जति मैदा हालेँ। त्यसलाई पनि मजाले मिक्स गरेँ मैले। यतिको मिक्स भएपछि हुन्छ। अब चाहिँ म दुध हाल्छु। दुध पनि हेर्दै हाल्नुपर्छ। 2 कप जति। हेर्नु त हाम्रो क्रिम रेडी भइसकेको छ लगभग। हेर्नु अब मजाले चलाउनुपर्छ। चिज पनि हालेँ मैले। अब मजाले मिक्स गर्नुपर्छ फेरि। लु हेर्नु त हाम्रो क्रिम पनि यस्तो हुँदैछ। यतिको हुँदा हुन्छ। हेर्नु यो चाहिँ मैदा मजाले मिक्स भएको छ। यो चाहिँ यो दाना दाना चाहिँ हो लसुनको त्यो डल्लो डल्लो हो, मैदाको डल्लो चाहिँ होइन है। अब हालेँ मैले। मजाले चलाउनु, यसरी बिस्तारै चलाउनु। नुन पनि हालेँ, अलिकति नुन। ल हेर्नुहोस् त हाम्रो स्प्यागेटी रेडी भइसकेको छ। मैले माथिदेखि चिज पनि अलिअलि हालेको छु। ल आजको लागि यति नै। बाई बाई।